नेपालको 2 नम्बर क्षेत्र छोटा पाकिस्तान बनिसकेको छ। जस्तो पाकिस्तानमा र बङ्गलादेशमा हिन्दूहरूमाथि आक्रमण भएको थियो, 2 नम्बर प्रदेशमा पनि त्यसरी नै छठ पर्व मान्न गइरहेका हिन्दूहरूमाथि मुस्लिमहरूले आक्रमण गरे र त्यसले गर्दा दङ्गा सिर्जना भयो। त्यहाँ जुन पोखरीमा हिन्दूहरूले जनकपुरमा छठ पर्व मान्दै थिए, त्यो पोखरीमा माता सीताले पनि छठी मैयाको पूजा गरेको भन्ने स्थानीय मान्यताहरू छ, विश्वासहरू छ। त त्यति लामो परम्परा बोकेको पोखरीमा छठ पर्व मान्न जाँदाखेरि अर्को धार्मिक समुदायले अवरोध गर्नुपर्ने कुनै कारणै देखिँदैन। एउटा धार्मिक समुदायले आफ्नो धार्मिक मान्यता अनुसारको चाडपर्व मानिराख्दाखेरि अर्को धार्मिक समुदायले अवरोध सिर्जना गर्ने किन? तर तराई क्षेत्रमा बारम्बार के देखिएको छ भने दुर्गा पूजाको बेला पनि मुस्लिमहरूले आक्रमण गर्ने, अवरोध सिर्जना गर्ने, दीपावलीमा पनि आक्रमण गर्ने, अवरोध सिर्जना गर्ने, छठ पर्वमा पनि अवरोध सिर्जना गर्ने, आक्रमण गर्ने। यो विगत 3-4 वर्ष यता झन तीव्र हुँदै गइरहेको छ। यसलाई यदि हामीले समयमा रोक्न सकेनौँ भने नेपाल पनि मिनी पाकिस्तान नभए पनि सिरिया या अफगानिस्तान बन्ने चाहिँ पक्का पक्की छ। जनकपुरको घटनाले एउटा अर्को महत्त्वपूर्ण प्रश्न पनि उब्जाएको छ कि नेपालमा जुन यो मधेस आन्दोलन भयो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका कुराहरू जो ल्याइए, त्यो कसका लागि ल्याइएका रहेछन् त? खासमा त्यो ती मानिसहरूका लागि ल्याइएको थियो जो नेपालभित्र घुसपैठ गर्न चाहन्थे, नेपालभित्र अशान्ति मचाउन चाहन्थे, नेपालभित्र धार्मिक दङ्गाहरू गराउन चाहन्थे। तिनका लागि यी व्यवस्थाहरू ल्याइएको थियो। म यतिखेर त्यो मधेस आन्दोलनलाई सम्झिन चाहन्छु र उपेन्द्र यादव लगायतका ती नेताहरूलाई सम्झिन चाहन्छु जसले राजा महेन्द्रको खेदो खन्ने गरेका थिए कि त्यतिखेर। महेन्द्रीय राष्ट्रवादले मधेसलाई अगाडि बढ्न दिएन, तराईवासीहरूलाई दबाएर राख्यो, थिचेर राख्यो, केन्द्रीय राजनीतिमा उनीहरूको पहुँच हुन दिएन, सरकारी सेवामा उनीहरूको पहुँच हुन दिएन भने खुब त्यस्ता खालका भाषण गर्थे, इन्टरभ्यूहरू दिन्थे, त्यस्ता खालका लेखहरू आइरहेका हुन्थे र त्यसले तराई क्षेत्रका मानिसहरूको रगत उमाल्ने काम गरेको थियो। र तराई क्षेत्रका मानिसहरूलाई त्यतिखेर के लाग्यो त भन्दा वास्तवमा हाम्रो शत्रु भनेको त राजा महेन्द्रले ल्याएको व्यवस्था रहेछ, जुन व्यवस्थाले पहाडीहरूलाई मात्रै संरक्षण गर्यो। र राजा महेन्द्रले पुनर्वासको क्रममा मेचीदेखि महाकालीसम्मको तराई क्षेत्रमा धेरै पहाडी बस्तीहरू बसाल्नु भएको थियो। त ती पहाडी बस्तीहरूलाई पनि उनीहरूले शत्रुको नजरले हेर्न थाले कि हाम्रो जमिन कब्जा गर्न आएको छ, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो खानपान नष्ट गर्न आएको छ, हाम्रो अधिकार यिनीहरूले खोसिरहेका छन्। र त्यो मधेस आन्दोलनको क्रममा धेरै पहाडीहरूमाथि अत्याचार भयो, उनीहरूका घरबार चाहिँ लुटिएको अवस्था थियो। हुनसक्छ छोरीचेलीहरूको पनि बलात्कार भएको होला, तर त्यस्ता खालका समाचारहरू आएन। त्यसले के गर्यो त? त्यसले पहाडी र मधेसीको बिचमा घृणाको बिउ रोप्ने काम गर्यो। कतिपय पहाडीहरू त त्यो बेलामा तराईको आफ्नो जग्गा जमिन, घर सम्पत्ति छोडेर फेरि पहाडतिर फर्के या भनौँ अर्को कुनै सुरक्षित सुगम ठाउँमा बसाइ सर्न बाध्य भए। तर त्यो मधेस आन्दोलनले नेपालभित्रकै दुईटा फरक भूगोलमा बस्ने जाति समुदायको बिचमा, भाषिक समुदायको बिचमा घृणाको, असहिष्णुताको बिउ चाहिँ रोपेकै हो। र त्यसलाई उनीहरूले ठुलो उपलब्धि ठाने। उनीहरूले के भन्यो भने अब मधेस हाम्रो कब्जामा आयो, अब हाम्रो जमिनमा हामी आफै शासन गर्छौँ। शासन त गरे, कस्तो शासन गरे? मोहम्मद लाल बाबू राउत त्यहाँको मुख्यमन्त्री बनाइयो। त्यसलाई मुख्यमन्त्री बनाउनेको त्यही उपेन्द्र यादव हो, जसले मधेस आन्दोलन गरेको थियो, मधेसीहरूको लागि आन्दोलन गर्दैछु भनेर भनेको थियो, मधेसीको हक अधिकार स्थापित गर्नको लागि सङ्घीयता ल्याइयो भनेको थियो। कस्तो खालको सङ्घीयता आयो त? आज त्यो सङ्घीयता हामी 2 नम्बर प्रदेशमा देख्दैछौँ। त्यो उपेन्द्र यादवको मधेस आन्दोलनको परिणाम के हो त भन्ने कुरो आज छठ पर्वमा देखा परेको छ। अब महेन्द्रको राष्ट्रवादको कुरो निस्केको छ। त महेन्द्रको राष्ट्रवाद र उपेन्द्रको मधेसी राष्ट्रवाद, यो दुइटैको म विश्लेषण गर्छु यहाँनिर, छोटो विश्लेषण। राजा महेन्द्रले के गरे? 2 नम्बर क्षेत्रमा कल कारखानाहरू खोले। आज जुन चुरोट कारखानाको भवनमा 2 नम्बर प्रदेश सरकार बसेको छ, त्यो चुरोट कारखानाको भवन कसले खडा गरेको? त्यत्रो ठुलो एरियालाई कम्पाउन्डिङ गरेर कसले राखेको रहेछ? उपेन्द्र यादवले कम्पाउन्डिङ गरेर राखेको हो। त्यो चुरोट कारखाना उपेन्द्र यादवले खडा गरेको थियो। तर राजनीतिक अधिकार प्राप्तिको त्यो नशा चढेका तराईवासी साथीहरूलाई यी कुरा कहिले समझमै आएनन्।
र महेन्द्रले कल कारखाना खोले, हजारलाई रोजीरोटी दिए, स्थानीयले आफ्नै ठाउँमा रोजीरोटी पाए, सरकारले शिक्षा र स्वास्थ्यमा लगानी गरेको थियो। उपेन्द्र यादवको मधेसी राष्ट्रवादले के गर्यो? ती बन्द भएका कल कारखाना सञ्चालनमा ल्याउन सकेन। अहिले 2 नम्बर क्षेत्र भनेको नेपालभरिबाट सबैभन्दा बढी युवाहरू विदेश जाने ठाउँ बनेको छ। विदेश पनि कहाँ, खाडीमा। काम पनि के, मजदुरी, लेबरी, 30,000 35,000 को लागि 12 घण्टा खट्छन् घाममा। त्यो पनि यो उपेन्द्र यादवको मधेसिया राष्ट्रवादको उपलब्धि हो। न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ, न रोजगार छ, न शान्ति छ, न सुरक्षा छ। यो अझ भयङ्कर तरिकाले देखा पर्दै जानेछ जबसम्म तपाईहरू उपेन्द्र यादवलाई या जनता समाजवादी पार्टीलाई या यस्तै प्रवृत्तिका नेताहरूलाई आफ्नो मसिया ठान्नुहुन्छ, 2 नम्बर प्रदेशको नेतृत्व ठान्नुहुन्छ। यी घटनाहरू घट्ने छैनन्, झन द्रुत गतिमा बढ्दै जानेछन्। यो भविष्यले ती कुराहरू सङ्केत गर्दैछ। अब तुलना गरौँ। एकातिर महेन्द्रको राष्ट्रवाद, जसले रोजगार सिर्जना गर्यो, जसले शिक्षा दियो, जसले स्वास्थ्य दियो, जसले आफ्नै देशभित्रका पहाडी क्षेत्रका नेपालीहरूलाई तराई क्षेत्रमा बसोबास गराएको थियो, त्यति मात्रै थियो। तर उपेन्द्रको मधेसिया राष्ट्रवादले के गर्यो त? न रोजगार दिन सक्यो, न शिक्षा दिन सक्यो, न स्वास्थ्य दिन सक्यो। पहाडीहरूलाई लखेटेर पहाडीहरूको ठाउँमा बाहिरिया घुसपेठियाहरूलाई ल्याएर थुपारिदियो। मधेस आन्दोलनको क्रममा पहाडिया मुर्दाबाद, हामी पहाडियाको अत्याचार सहँदैनौँ भनेर सडकमा निस्केकाहरू आज के हुँदैछ त? अर्को देशका मान्छेहरू तपाईँमाथि शासन गर्न खोज्दैछन्, तपाईँको धर्म संस्कृतिमा अवरोध सिर्जना गर्दैछन्, तपाईँको भूगोलको धार्मिक जनसङ्ख्या नै परिवर्तन गर्न लागि परेका छन्। आफ्नै भूगोलभित्रका पहाडीहरूको विरुद्ध आन्दोलन चर्काउने उपेन्द्र यादव अन्ततः एउटा मतियार भन्दा बढी केही पनि बनेन। र आज 2 नम्बर क्षेत्रमा उसकै मुख्यमन्त्री भएको ठाउँमा दिन रात धार्मिक दङ्गा हुँदाखेरि ऊ चुप्प लाएर बसेको छ, कानमा तेल हालेर निदाइरहेको छ। उसको मात्र कुरा गरे हैन मैले, उसको जस्तो प्रवृत्ति बोकेका तमाम राजनीतिक दलहरूको कुरा गर्दैछु। आज तराईमा जुन दङ्गाहरू भइरहेका छन् त्यसको विषयमा को बोलिरहेको छ त? न काङ्ग्रेस बोल्न चाहन्छ, न माओवादी बोल्न चाहन्छ, न एमाले बोल्न चाहन्छ, न राप्रपा बोल्न चाहन्छ। समाजवादी पार्टी त यत्तिकै पनि बोल्दैन, किनभने यो सबै दङ्गा गर्ने को हुन्छ भने तपाईँले उनीहरूको पार्टीगत संलग्नता हेर्नुभयो भने समाजवादी पार्टीमै संलग्न छन् ती मान्छेहरू भन्ने प्रमाण फेला पर्न सक्छ। यो के थियो त भन्दा यो महेन्द्रीय राष्ट्रवादको विकल्प स्वरूप, त्यसको सट्टामा 2 नम्बर प्रदेशका जनताले रोजेको उपेन्द्रीय मधेस राष्ट्रवादको परिणाम थियो, नतिजा थियो, जो आज तपाईँ हामी भोग्दैछौँ। यसबाट पार पाउने के त? कसरी त? यसबाट पार पाउनलाई 3-4 वटा उपायमा हामी सक्दो चाँडो अवलम्बन गर्नै पर्छ। पहिलो कुरो, जनता समाजवादी पार्टी, उपेन्द्र यादव, बाबुराम भट्टराई जस्ता जति पनि घृणावादी राजनीति गर्न पल्केका नेता र राजनीतिक दलहरू छन्, ती सबैको जरो उखेलेर फालौँ। यिनलाई नफालेसम्म समस्या समाधान हुँदैन। यिनीहरू शक्तिमा रहेसम्म, अहिले त दङ्गा मात्रै भइरहेको छ, भोलि आतङ्क मच्चिने डर छ। पहिलो यिनीहरूलाई जरैबाट उखेलेर फालौँ। दोस्रो, नेपालभरि जथाभावी बाँडिएका नागरिकताहरू छानबिन गरौँ। हामी 30 वर्ष 40 वर्ष यता जति पनि विदेशीहरूले नागरिकता लिएका छन् ती सबैको नागरिकता खारेज गरेर त्यो जुन देशबाट आएको त्यसलाई त्यही देश पठाउनुपर्छ। यो नागरिकता वितरण प्रणाली जति खुकुलो भयो नि त्यसको फाइदा बङ्गलादेशी, पाकिस्तानी, अफगानीहरूले पनि लिइरहेको अवस्था छ। बङ्गलादेशीहरूले त बकाइदा नेपालको पासपोर्ट बनाएर खाडीमा काम गर्न गएका छन्। यसको यो के हो त भन्दा यो तपाईँ हामीले नै मागेको नागरिकता वितरण प्रक्रिया खुकुलो बना भनेर मागेको मागको नतिजा हो। यसलाई खुकुलो बनाउनेलाई कसदै लिएर जाने र नक्कली आमाबाउ खडा गरेर जतिले पनि नागरिकता लिएका छन् ती सबैको पहिचान गरेर तिनलाई लखेट्नै पर्छ। तिनलाई नलखेटी पनि हामी हाम्रो ठाउँलाई सुरक्षित शान्त राख्न सक्दैनौँ। नेपालको जस्तो कमजोर राजनीति भएको ठाउँ, नेपालको जस्तो कमजोर सुरक्षा प्रणाली भएको ठाउँमा कुनै शरणार्थी हामी पाल्न बाध्य छैनौँ, कुनै घुसपैठियालाई ठाउँ दिन हामी बाध्य छैनौँ, कुनै विदेशीलाई हामी नागरिकता दिन बाध्य छैनौँ। यो कुरा बुझ्नुपर्छ।
र तेस्रो कुरा के हो त भन्दा सिमानालाई पनि अब व्यवस्थापन गर्नुपर्ने समय आइसकेको छ। तारबार लगाएर हुन्छ कि कम्पाउन्डिङ गरेर हुन्छ कि या सुरक्षा बलहरूको सङ्ख्या बढाएर हुन्छ कि आधुनिक सुरक्षा प्रणालीका उपायहरू अपनाएर हुन्छ कि जसरी हुन्छ सिमानालाई व्यवस्थापन गर्नै पर्छ। सिमाना व्यवस्थापन नहुनुको एउटा नतिजा यो पनि हो कि कता कताका मानिसहरू दिन दुगुनी रात चौगुनी नेपाल छिरिरहेका छन्। र दुर्भाग्यको कुरा कति मात्रामा विदेशी शरणार्थीहरू घुसपैठियाहरू नेपाल आएर बसिरहेका छन्। नेपाल सरकारसँग तथ्याङ्क नै छैन। यो झन् डरलाग्दो कुरा। सरकारसँग तथ्याङ्क नहुनुको मतलब के हो भने नक्कली आमा बाउ खडा गरेर नागरिकता लिनेहरूको सङ्ख्या झन्झन बढ्दै जानु र जति नक्कली आमा बाउ खडा गरेर नागरिकता लिनेहरूको सङ्ख्या बढ्दै जान्छ त्यति देशमा अशान्ति मच्चिँदै जाने पनि पक्का पक्की छ। त्यही भएर यति 3-4 वटा काम हामीले गर्न सक्यौँ भने हामीले 2 नम्बर प्रदेशलाई र सारा देशलाई पनि भविष्यको आतंकवादबाट जोगाउन सक्छौँ, भविष्यको असुरक्षाबाट सुरक्षित राख्न सक्छौँ, शान्तितिर देशलाई लिएर जान सक्छौँ, समृद्धितिर लिएर जान सक्छौँ। होइन भने विकासको अभियान बोकेर हिँडेको महेन्द्रीय राष्ट्रवाद मुर्दाबाद भनेर विनाशको अभियान बोकेर हिँडेको उपेन्द्रीय मधेसी राष्ट्रवाद जिन्दाबादमै रमाइराख्ने हो भने भविष्यको लागि तयार हुनुहोस्। योभन्दा डरलाग्दा दङ्गाहरूमा तपाईँ हामी फस्नेवाला छौँ।